नमस्कार। एक पटक फेरी कोरोना कसरी सर्छ यसको बारेमा व्यापक कन्फ्युजन र मानिसहरूले शंका उपशंका गर्न थालेका छन्। हालमा जुन एउटा सुत्केरीबाट सानो शिशुलाई किन सरेन, टेस्ट नै गलत हुन थाल्यो कि, कोरोनाको बारेमा यो अब सामाजिक दूरी किन गर्ने, लकडाउन किन गर्ने, जब सँगै बस्दा सर्दैन भने यो किन गर्ने, सबै क्वेसन्सहरू आइरहेछ। र मैले पनि आज जुन पोस्ट हालेँ धेरैजनाले त्यसमा असहमति पनि देखाउनु भयो। यसबाट मलाई के थाहा भयो भने कन्फ्युजन धेरै छ। मैले प्रश्न सोधेका थिएँ कि एकजना एचआइभी सङ्क्रमित पुरुषको सम्पर्क, शारीरिक सम्पर्क कुनै महिलासँग भयो भने महिलालाई एचआइभी सर्ने सम्भावना कति हुन्छ एकपटकको शारीरिक सम्पर्कमा, र 95%ले 100% भन्नुभएको छ र करेक्ट एन्सर 1-2%ले दिनुभएको छ। त्यो भनेको अप्सन ई हो। भन्नाले हजारमा सरदर 5 जनालाई, त्यो महिलालाई 5 जना, त्यो महिलालाई सम्भावना हुनसक्छ हजारमा 5, लेस देन 0.1%। किन यस्तो हुन्छ त, किनभने यसको पछाडि धेरै फ्याक्टरहरूले डिसाइड गर्छ कि असुरक्षित सम्पर्क गर्दाखेरि पनि नसर्ने। यसमा धेरै फ्याक्टरहरू छ तर हाम्रो विषय अरू हो, त्यसले म त्यतातिर जान्न। एउटा अर्को इक्जाम्पल पनि दिन चाहन्छु। एउटा पुरुष र महिला, प्रजनन प्रणाली पुरै नर्मल, स्पर्म काउन्ट नर्मल छ, तर वर्षौँको प्रयासपछि पनि बच्चा किन हुँदैन, जबकि एक पटकमा 50 करोडभन्दा बढी शुक्रकीटहरू जब ओभुलेसनको ओभममा इन्ट्री गर्नको लागि प्रयास गर्दा गर्दै पनि किन बच्चा हुँदैन, रिप्रोडक्सन किन कम्प्लिट हुँदैन, किनभने यसलाई हामी चान्स भन्छौँ, चान्स, संजोग। अब कुरा आउँ कोरोनातिर। मानौ कि कोही कोरोना संक्रमित बिरामीको सामनेमा हामी गयौँ। अब त्यो बिरामीले खोक्दाखेरि उसको शरीरबाट ऊ कुन स्टेजमा छ, रोगको अर्ली स्टेजमा छ भने धेरै संक्रमण निस्किन्छ, लेट स्टेजमा छ भने संक्रमण घटिसकेको हुन्छ। फेरि उसले मास्क लगाएको छ कि छैन, तपाईँ कति दूरीमा बस्नु भएको छ, भेन्टिलेसन रुमको कति छ, धेरै कुराहरूमा फरक पर्छ। ठिक छ, मानौ त्यो व्यक्तिको संक्रमण मेरो शरीरमा नाक भएर छिर्यो, त्यो बच्चाको श्वास प्रश्वास प्रणालीमा छिर्यो, तर त्यो छिर्दैमा कोरोना लाग्दैन, यो भ्रममा नबस्नुहोस्। हाम्रो शरीरमा कुनै भाइरस, कुनै माइक्रोबियल एजेन्ट, कुनै जीवाणु जर्म्सहरू आउनैमा हामीलाई इन्फेक्सन हुन्छ भने छैन, त्यो धेरै स्टेजमा जान्छ। सबभन्दा पहिला कोरोना संक्रमणको के छ भने, जब यो शरीरमा प्रवेश गरेपछि जब कोषहरू सेल मेम्ब्रेनमा एउटा रिसेप्टर हुन्छ, रिसेप्टर भनेको ढोका, ढोकामा तालचा लागेको छ, जबसम्म साँचोले त्यो तालचालाई खोल्दैन तपाईँ घरभित्र छिर्न सक्नुहुन्न। कोरोना भाइरस त्यो सेलभित्र छिर्दैन, हजारौँ लाखौँ करोडौँ भाइरस हाम्रो श्वास प्रश्वास प्रणालीमा इन्टर गरे पनि जबसम्म त्यो रिसेप्टरलाई खोल्न सक्दैन, ठ्याक्कै म्याच गर्दैन भाइरसको सर्फेसमा भएको प्रोटिनले, सेल मेम्ब्रेनमा भएको प्रोटिनलाई ठ्याक्कै म्याच गर्दैन, खुल्दैन, तबसम्म यो भाइरसको जेनेटिक मेटेरियल भित्र ट्रान्सफर हुँदैन, ट्रान्सफर भएन भने त्यो प्रक्रिया अगाडि बढ्दैन, इन्फेक्सन हुँदैन। अर्को कुरा, मानौ रिसेप्टर छिर्यो, अब छिरेपछि पनि त्यसको इम्युनिटी सिस्टमले त्यसलाई रोक्न सक्छ, मार्न सक्छ, संक्रमणबाट रोक्न सक्छ। अब यहाँ क्वेसन के आइरहेछ भने, बच्चाहरूमा, सानो शिशुमा चाइनामा र अमेरिकामा र संसारभरि 2%भन्दा कम संक्रमण देखिएछ टोटल संक्रमणको। किन, यो रिसर्चको विषय हो। के त तिनीहरूमा रिसेप्टर नै फरक हुन् कि, या रिसेप्टरको संख्या नै कम छ कि, यो कुराहरू अझ अध्ययनको विषय छ। यो वैज्ञानिकहरू जसले भाइरसको बारेमा अध्ययन गरेर आफ्नो जीवन बिताइदिए, उनीहरूको लागि पनि कोरोना भाइरस ठुलो चुनौती हो भन्ने हामी, अब तपाईँको के गन्ती यसमा, हाम्रो त नलेज छैन, हामी यसको कन्क्लुजन यति चाँडो निकाल्न सक्दैनौँ। त्यो बच्चा जब जन्मिन्छ, त्यो बच्चालाई आमाको पुरै एन्टिबडीहरू ट्रान्सफर भएको हुन्छ बच्चामा, दुध जब कोलोस्ट्रममा धेरै एन्टिबडीहरू हुन्छ, जसले चाहिँ 6 महिनासम्म र कुनै कुनै कुरा जीवनभरको लागि बच्चालाई विभिन्न किसिमको संक्रमणले बचाउँछ। तपाईँहरू सुन्नुभयो होला यसको बारेमा, तपाईँहरू याद गर्नुहोस्, तपाईँको छोराछोरीलाई पहिलो 6 महिना रुगाखोकी धेरै लाग्दैन,
जब स्कूल जाने उमेर को हुन्छ त्यो बेला रुगा खोकी लाग्छ किन किनभने आमा को एन्टीबॉडी ले त्यसलाई बचाएको हुन्छ बच्चा को इम्युनिटी सानो भएर इम्युनिटी कमजोर हुने ठूलो मान्छेको इम्युनिटी तगड़ा हुने त्यो भूल त्यो भ्रम हो सानों को इम्युनिटी यो बैक्टेरिया को एगेंस्ट में 100% होना सकता ठूलो मान्छे को लागि पनि त्यो बैक्टेरिया भाइरस को विरुद्ध में लेस हुन्छ तर पॉइंट के छ भने आज को दिन में हामीलाई थाहा छैन कि कुन व्यक्ति कुन बच्चा कुन मान्छे में इम्युनिटी यो कोरोना भाइरस को एगेंस्ट में राम्रो कसको छैन भने ब्ल्याक में हो कि व्हाइट में हो कि नेपाली में हो कि विदेशी में हो कि यो कुरा अहिलेसम्म प्रमाणित छैन तर के बुझिएछ भने इटली में 0.5% जनसंख्या को मान्छेलाई पनि कोरोना संक्रमण भएको छैन अनि मान्छे यति हताहत भइहाल्यो 0.5% 0.1% भनेको धेरै ठूलो कुरा हो जब हामी समग्र रूपमा कुरा गर्छौं 0.1% पनि सम्भावना छ कि म कोरोना संक्रमित व्यक्ति को नजिक में गए र मलाई सर्न सक्छ र त्यो 0.1% लाई यदि कुनै तरिकाले 0.001 गर्न सकिन्छ भने त्यो तरिका मैले अपनाउनु पर्यो मास्क लगाउनु पर्यो मैले भने जतिको थाहा भए जतिको सबै प्रोटेक्सन गर्नु पर्यो यो भ्रममा नबस्नुस् कि त्यो घरको मान्छेहरूलाई अरूलाई किन भएन धेरै यस्ता उदाहरण छन् एक महीना अगाडि नै न्यू इंग्लैंड जर्नल अफ मेडिसिन में एउटा थाइल्यान्ड को केस रिपोर्ट भएको थियो एउटा टैक्सी ड्राइवर जसलाई टैक्सीकै व्यक्तिसँग उसलाई संक्रमण आयो र त्यसपछि त्यो व्यक्ति 10 दिनसम्म आफ्नो घरका मान्छेहरूसँग बसे सबै कुरा ज्वरो आइरहेथ्यो खोकी लागिरहेथ्यो रोग पत्ता लागेर पछि थाहा हुँदाखेरि उसको घरको कुनै मान्छेलाई भएन विदेशबाट मलाई प्रत्येक दिन धेरै मेसेजहरू आउँछ डाक्टर साहब मेरो घरमै सँगै बस्ने मान्छेलाई कोरोना भएको छ हामी के प्रिकसन लिने हामीलाई अहिलेसम्म भएको छैन यस्ता धेरै उदाहरणहरू छन् त्यसैले यो भ्रममा नबस्नुहोस् कि एकजनालाई भयो भने परिवारको अरू मान्छेलाई किन हुँदैन भनेर होइन कोरोना संक्रमण भए पनि सम्भावना कम छ एउटा कोरोना लागेको व्यक्तिले अर्को व्यक्तिलाई सार्ने सम्भावना 1.523 डेढदेखि तीन जनालाई सार्छ भने देखिएको छ अहिलेसम्मको रिसर्चमा पुरै संसारभरि तर कुनै कुनै यस्ता मान्छे छन् जो धेरै डुलुवा टाइपका धेरै डुल्ने धेरै ठाउँमा जाने घुम्ने उनीहरूले सैकडौंलाई इन्फेक्ट गर्न सक्छन् हो त्यसैले रोक्नु पर्ने तपाईँ सुपर स्प्रेडर हो कि तपाईलाई थाहा छैन र तपाईं यसलाई अरू ठाउँमा धेरै घुम हिड्नु भयो भने सार्न सक्नुहुन्छ मलाई आशा छ कि मैले यो कुराहरू जुन तर्कहरू राखे तपाईहरुको कन्फ्युजन यसबाट क्लियर हुन्छ म कोरोनाको बारेमा म यो विषयगत म विद्वान केही होइन मैले पढेको अध्ययनमा मैले देखेको कुरा हामी तपाईहरुको लागि जानकारी सजिलोसँग अथेन्टिक जानकारी होस् साइन्टिफिक जानकारी होस् भनेर राखेको हुँ यसमा के छ भने धेरै भ्रमहरू मान्छेहरू विभिन्न तरिकाले भ्रम त यो संसारमा खेती नै हो हुन्छ यदि तपाईलाई एक्सेप्ट हुँदैन भने तपाई आफै विद्वान हुनुहुन्छ भने आफै पढ्नुस् हेर्नुस् धेरै जानकारीहरू छ तर एउटा डाक्टरले एउटा सम्बन्धित विषयगत मान्छेले अध्ययन गरेर कुन कुरा साइन्टिफिक हो कुन कुरा सही होइन हामीसँग भएका नलेजको आधारमा हामी जुन भन्ने गर्छौँ त्यसमा चाहिँ धेरै शंका र प्रतिक्रियाहरू देखाउन त्यति जरुरी मलाई सान्दर्भिक लाग्दैन र यदि आफूलाई केही तर्क लाग्छ भने तपाईँ आफ्नो शरीर छ आप मजाले ट्राई गर्न सक्नुहुन्छ तपाईँ सबै कुरालाई अपोज गर्नुहोस् रिस्क तपाईँ र तपाईँको फ्यामिलीलाई हुन्छ।